ओम नमो सिद्धाय। म श्री पञ्चसत्य सनातन। जय पृथ्वी बहादुर सिम्हाले सन् 1929 मे 14 हङ्गेरीको बुडापेस्टमा हङ्गेरियन क्लबको तत्त्वावधानमा सिटी केसिनोमा आयोजित सभामा जय पृथ्वीले दिएको प्रवचन, जुन प्रवचनलाई डाक्टर बम्बेरीले हङ्गेरियन भाषामा उल्था गरेका थिए र सो सभामा हङ्गेरियन संसद सदस्यहरूको भारी उपस्थिति थियो। विषय शान्ति र मानवीयता। बुडापेस्ट हङ्गेरीमा प्रवचन। विगतको महायुद्धले संसारभरिका मानिसहरूको मनोवृत्तिमा कस्तो असर पार्यो भन्ने कुरा हामी पूर्वका मानिसलाई भन्दा युरोपका मानिसहरूलाई बढी थाहा छ। आर्थिक दबाव वा अन्य जुनसुकै कारणले होस्, हरेक देशका जनता चाहे ती पूर्वका हुन् वा पश्चिमका धेरै भन्दा धेरै दल वा पक्ष वर्ग जातिमा विभाजित भएका छन्। तिनको विवाद मानवीय ढङ्गबाट विचार आदान प्रदान गरेर सुल्झाउने भन्दा हिंसात्मक प्रदर्शन, काटमार, विद्रोह र अझ गृहयुद्धका रूप लिएर गएका छन्। राष्ट्रमण्डल र अन्य कयौँ शान्ति सम्झौता र बन्धनहरू, शान्तिका लागि काम गर्ने कयौँ अन्य संस्थाको क्रियाशीलता हुँदाहुँदै पनि विरोधी पक्षहरू सानो न्यूमा पनि एकले अर्काको टाउको काट्न तयार भएको मैले पाएँ। मानिसहरूका यस्ता घातक क्रियाकलाप दिनैपिच्छे कहीँ न कहीँ भइ नै रहेका छैनन् र यस्ता घटनाले अनेक कष्ट र कयौँ अनावश्यक मृत्यु गराइरहेका छैनन् र के हामी कष्ट खपेर पशु झैँ मर्न जन्मेका हौँ? यस्तै प्रश्नले कयौँलाई सताएकोले मैले कुनै यस्तो उपाय पत्ता लगाउन खोजे जसबाट हामी बढीभन्दा बढी देशका मानिसहरूसँग विचारको आदान प्रदान गरेर यस्ता कष्टहरूलाई हटाउने उपाय फेला पार्न सकौँ। तपाईहरू पश्चिमका मानिसले विज्ञान र आविष्कारका क्षेत्रमा यत्रो प्रगति गर्नुभएको छ, जसका कारणले आज हामी पृथ्वीका सबभन्दा दूर भागमा पनि केही हप्तामा पुग्दछौँ। सबैभन्दा टाढाका मुलुकहरूको खबर केही मिनेटमै पाउन सक्दछौँ। तपाईहरूले पुरानो अन्धविश्वास छोड्नु भएको छ, हामीले पनि छोडेका छौँ। जे जस्तो सभ्यता हामीले पाए पनि र जस्तो सुकै वैज्ञानिक आविष्कार हामीले गरे पनि 2 र 2 4 हुन्छ भन्ने तथ्यलाई कसैले पनि नकार्न सक्दैन। यस्तै प्रकार हामी सुख र खुसी साथ जीवनयापन गर्न चाहन्छौँ भन्ने कुरालाई पनि कसैले नकार्न सक्दैन। अब हाम्रो सुख सुविधा साथको जीवन संरक्षणका लागि केही उपाय हुनुपर्दछ। यसका 2 उपाय छन्। एउटा हो यसमा बाधाका रूपमा खडा हुनेलाई समाप्त पार्ने र अर्को यस्ता बाध्यक व्यक्तिलाई पनि सम्झाइ बुझाइ आपसी हितका लागि सहयोगी बनाएर जीवन संरक्षण गरी सुख सुविधा प्राप्त गर्ने। पहिलो उपाय निम्न स्तरीय जीवधारी पशु वा बोट बिरुवाले अपनाएको हामी पाउँदछौँ भने मानिसले बुद्धि र विवेकका भरमा दोस्रो उपाय प्रयोग गरेको पाइन्छ। आफूलाई विभिन्न दल समूह र वर्गमा विभाजित गर्नेहरूले पनि आखिर आफ्नो विचारधारासँग मेल खानेहरूसँग मिल्नै पर्छ। तसर्थ जति बढी एकता भयो त्यति नै त्यो दल वा वर्ग बलियो भएर आत्मसंरक्षण गर्न सक्दछ भन्ने कुरा कसैले पनि नकार्न सक्दैन। कुनै दल वा वर्ग आफ्नो बुद्धि वा प्रगतिको उच्चतामा सन्तुष्ट रहन्छ भने उसले चाहेको सुख सुविधा भोग्न सक्छ, तर उसले क्षणिक सफलताका लागि नै भए पनि शक्तिको प्रदर्शन गर्दछ भने अरूका लागि त्यो चोट र कष्ट पनि हुन सक्दछ। मैले क्षणिक सफलता किन भने संसारमा कुनै पनि शक्तिशाली साम्राज्य पनि सदाका लागि टिक्न सकेको छैन। कमजोर पक्षलाई बलियो पक्षसँग आफ्नो शक्ति दाँच्दा सधैँ विपत्ति भएको छ। तसर्थ कसैले पनि विवेकपूर्ण तरिकाले सोचेकामा के निचोडमा पुग्छ भने समग्र मानवले सही ढङ्गले सत, शान्ति, एकता र सहयोग नै सबै मानिसको सुरक्षा, सुख सुविधा र खुसीका साधन हुन्। विभिन्न देश, वर्ग, दल र ओहदाका मानिसहरूसँग व्यक्तिगत तहमा बसेर एकता र सहयोगको उपध्येयता बुझ्ने र आदान प्रदान गर्ने यही उद्देश्यले नै मैले भारतमा मानववादी क्लबको स्थापना गरेको हुँ। तर एउटा मानिसको मात्र प्रयासले वा एउटै देशमा मात्र यसका क्रियाकलाप सीमित राखेर यो काम साकार हुन सक्दैन। म युरोपका सबै देशहरूसँग विचार विमर्श गर्न र विभिन्न समाजसेवीहरूको कार्ययोजना बारे जानकारी लिन यहाँ आएको छु।
झट्ट हेर्दा यो उपाय अव्यावहारिक र असम्भव जस्तो देखिन्छ तापनि कुनै पनि देश वा सरकार वा जनता विभाजित भएर आपसमा लड्न चाहँदैनन्, तर कुनै न कुनै कारणले आपसी सामाजिक राजनीतिक दल वर्ग वा मतमा विभाजित भएकै छन्। प्रत्येकले आफ्नो हात माथि पार्न खोजेकै छन्। दुईजना मानिसका बीचमा त सोचाइ ठ्याक्क मिल्दैन भने धेरै मानिस हुँदा मतभेद त हुन्छ नै। यसो भए पनि विभिन्न एकाइकै मानिसले पनि मानवत्वको साझा फाइदाका लागि आपसमा मिलेर काम गर्नु अव्यावहारिक कुरा र व्यर्थ हुन्छ भन्ने मलाई लाग्दैन। तर हाम्रो बिर्सिने बानी छ, त्यसैले हामीले बिर्सिनु नहुने कुरा सम्झाइ राख्ने साधन वा उपाय अपनाउनु पर्छ। धर्मका आरम्भक वा प्रचारकहरूले बिहान बेलुकी स्तुति वा प्रार्थना गर्ने परम्परा कायम गरेका यही कारणले नै हो। मैले पनि हरेक मुलुकमा मानववादी क्लब खोलेर मानिसहरूले मानिसका नाताले गर्नुपर्ने कर्तव्य र मानिसको सुख सुविधा र आत्मसंरक्षणका लागि सबैभन्दा उत्तम साधन के हो भन्ने कुराको सम्झना गराइरहेको हुन्छु र हुनुपर्छ भन्ने चाहेको हुँ। मानिस खास गरी निराक्षर समुदायलाई कुरा बुझाएर असल कुरातर्फ प्रवृत्त गराउने काम कठिन छ भन्ने कुरा मैले बुझेको छु, तर हरेक देशका केही व्यक्तिहरूले राम्ररी यसको अभिभारा लिएका आफ्नो सुरक्षालाई नै खतरामा राखेर अर्काको टाउको फोर्न तयार रहेका मानिसहरूको मानसिकतालाई मानवको कर्तव्य पथमा मोड्न सकिन्न भन्ने मलाई लाग्दैन। मन भनेको आखिर बदलिरहने कुरा हो र सही ढङ्गले यसलाई निर्देशन गर्न सकियो भने कुनै कुरा पनि प्राप्त गर्न असम्भव छैन। हामीले यस्ता विचारहरू जनता समक्ष कुन बेला प्रस्तुत गर्नुपर्छ भन्ने कुरा मात्र थाहा पाउनु पर्दछ। जीवनलाई खतरामा पार्ने विचार त उनीहरूले अँगालिरहेका छन् भने यस्ता विचारका कुरा ठिकसँग गरियो भने उनीहरूले अवश्य पनि नअँगाल्ने कुरै छैन। कसैले पनि सबै देशको आपतलाई निर्मूल पार्ने एकदमै सही समाधानको उपाय त दिन सक्दैन, तर मानववादी क्लब जस्ता संस्थाहरूले अवस्था हेरी मानिसहरूको रुचि अनुसार विभिन्न झैझगडा गरिरहेका वर्ग, दल र समुदायका बीच शान्ति र सुमधुरता कायम गर्ने उपायहरू तर्जुमा गर्न उपयोगी हुनेछन्। आत्मसंरक्षण र सुख शान्ति प्राप्ति नै यस्ता संस्थाहरूले गर्ने सुझावको आधार हुनुपर्दछ। संसारभरका मानिसहरूले एकै धर्म मानेको कुनै समय थिएन र संसारभरका मानिस एकै शासक अन्तर्गत शासित पनि कहिल्यै भएनन्। न त दुई जना मानिस दुरुस्त उस्तै हुन्छन्, न त दुरुस्तै उस्तै कुरा तिनीहरूले सोच्दछन्। प्रकृतिमा एक रूप भन्ने कुरै छैन। एकाम्यपन पट्यार लाग्दो हुन्छ र विविधतामा सुन्दरता हुन्छ। अतः सिङ्गो मानव जातिलाई नै धन, हैसियत, सिद्धान्त वा विचारमा समानताको निष्प्राण तहमा ल्याउन असम्भव छ। यस्तो समानता हामीले ल्याउन खोज्यौँ भने त्यो कानुनको मूल्यमा अनि सुरक्षा व्यवस्थाका मूल्यमा र आत्मसंरक्षणका मूल्यमा मात्र सम्भव होला, जुन कुरा हामीले चाहेको हुँदै होइन। यसर्थ हामीले समानता ल्याउन प्रयत्न गर्ने भनेको अवसरका तहमा हो, सबै कुरामा होइन। अब प्रश्न उठ्छ, मानिसहरू यस्ता विचार ग्रहण गर्न र पालन गर्न तयार छन् त? म युरोपमा आएको यस छोटो अवधिमा मैले धेरै मानिसहरूसँग भेटघाट गरेँ। तिनीहरूको विचार भिन्नै रहेछ, तर तपाईहरू विकासक्रमकै आधारमा मानिसको स्थिति र सोच विचार विकास हुन्छ वा भएको हो भन्ने मान्नुहुन्छ र शान्ति तथा सद्भावना स्थापना गर्ने काममा लागिरहनुहुन्छ भने एक दिन सफलता तपाईको हातमा लाग्छ नै। युद्ध र लडाई कहिल्यै पनि संसारबाट हट्ने छैन भन्नेहरूले विकासको इतिहास विपरीत कुरा गरेका छन्। के आदिम कालमा मानिसहरू जनावर सरह एक अर्कासँग त्रस्त भएर बस्दैन थिए र? तर समय बित्दै गएपछि मानिसहरूले एकता र सहयोगको उपयोगिताबारे बुझ्दै गएर आपसमा परिवार, जाति बसाले, गाउँ, सहर र आखिर राष्ट्रमण्डलको समेत स्थापना भयो। यसबाट युगौँदेखिका इतिहासमा मानिसका प्रगति र विकास
उनीहरूको एकता र सहयोगको नापबाटै नाप्न सकिन्छ भन्ने स्पष्ट हुन्छ। मानिसलाई बिना बाधा प्रगति गर्नु छ भने युद्ध र लडाई हट्नु पर्दछ अनि तिनीहरू तब हट्छन् जब हामी आफ्नो कार्यमा लागिरहन्छौँ। शान्ति भनेको एउटा ठुलो घर जस्तो कुरा हो जसलाई बनाउन एकपछि अर्को ढुङ्गा थप्दै जानु पर्दछ। शान्ति कलमको कोराइले मात्र तुरुन्त ल्याउने कुरा होइन। जतिसुकै नियम कानुन बनाए पनि, जतिसुकै उच्च सम्बोधन गरिएका सन्धि सम्झौता गरे पनि सम्पूर्ण मानवले आफै सुरक्षा र सुविधाका लागि एकता र सहयोगको आवश्यकता छ भन्ने कुरा नबुझेसम्म शान्ति स्थापित भइहाल्दैन। यसैले म आफ्ना हरेक प्रवचनमा जताततै जगैदेखि शान्ति बहाल हुनुपर्दछ, यो सर्वसाधारण जनताबाटै सुरु हुनुपर्दछ भन्दै आएको छु।